हामी लागौं यो आधारभूत एकाइ भनेको बुझिहाल्यो होला हैन। आधारभूत एकाइ भनेको चाहिँ अन्य कुनै पनि एकाइमा निर्भर नरहने र यो चाहिँ आफै स्वतन्त्र हुने एकाइ, जस्तो कि लम्बाइको यो मिटर भन्ने एकाइ, पिण्डको किलोग्राम भन्ने एकाइ र समयको सेकेन्ड भन्ने एकाइ, यिनीहरू चाहिँ उदाहरणको रूपमा हामीले लिन सक्छौं। र यस्ता आधारभूत एकाइहरू जम्मा जम्मी अहिलेसम्म 7 वटा पत्ता लगाइएका छन् अथवा प्रयोगमा आइरहेका छन् र ती 7 वटा आधारभूत एकाइहरू चाहिँ अन्य कुनै पनि एकाइमा निर्भर रहँदैनन्। त्यसैले त्यस्ता एकाइलाई हामी आधारभूत एकाइ भनेर बुझ्न सक्छौं। भने त्यसमै तत्जन्य एकाइ भने के रहेछ त? यस्तो हेरौँ है त। तत्जन्य एकाइ भनेको चाहिँ आधारभूत एकाइको संयोजनबाट बनेको भन्नाले आधारभूत एकाइहरूको सहायताबाट बनेको जुन हुन्छ संयोजन भनेको दुई वा दुई भन्दा बढी आधारभूत एकाइहरू मिलेकोलाई संयोजन भनिन्छ। जस्तो कि लम्बाइ र किलोग्राम मिल्यो अथवा लम्बाइ र सेकेन्ड मिल्यो अथवा किलोग्राम र सेकेन्ड मिल्यो भने त्यस्तोलाई चाहिँ संयोजन भनिन्छ। एकाइहरूको संयोजन है। आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई चाहिँ हामी तत्जन्य एकाइ भन्दो रहेछौँ। भन्नुको अर्थ आधारभूत एकाइमा आधारित भएर आधारभूत एकाइको सहायता लिएर जुन बनेको एकाइ हुन्छ त्यो एकाइलाई नै हामी तत्जन्य एकाइ भन्छौँ। जस्तै एउटा गाडीको वेग थाहा पाउन त्यसले पार गरेको दूरी र अनि लागेको समय नाप्नुपर्ने हुन्छ अरे। भन्नुको अर्थ यो वेग भन्ने जुन कुरा छ, वेग भन्ने भौतिक परिमाण भनौँ, यो वेग भन्ने भौतिक परिमाण नाप्नको लागि चाहिँ हामीले दुईटा एकाइहरू प्रयोग गर्छौँ अरे। एउटा दूरीको एकाइ र अर्को समयको एकाइ। किन भन्दा दूरी र समय नापेपछि बल्ल वेग अथवा गति थाहा पाउन सकिन्छ। त्यसैले यो दुईटा एकाइमा भर पर्ने दूरीको एकाइ लम्बाइ, त्यसरी दूरी भनेको लम्बाइ, लम्बाइको एकाइ चाहिँ मिटर र अनि अर्को समय, समयको एकाइ चाहिँ सेकेन्ड हो। यो दुईटा एकाइ मिलेर मिटर र सेकेन्ड मिलेर बन्ने जुन एकाइ हुन्छ त्यसलाई चाहिँ हामी वेगको एकाइ भन्छौँ। जसलाई पढ्नु पर्दाखेरि चाहिँ मिटर प्रति सेकेन्ड भनेर पढ्छौँ है। मिटर प्रति सेकेन्डमा चाहिँ हामीले वेगलाई नाप्छौँ। त्यसैले मिटर प्रति सेकेन्ड भन्ने चाहिँ तत्जन्य एकाइ हो भनेर बुझ्न सकिन्छ। यति कुरा क्लियर भयो होला। अब यसपछि लागौँ हामी तत्जन्य एकाइको के अरे आधारभूत एकाइको अरू बाँकी कुराहरू जान्न, जुन कुरा तिमीहरूको बुकमै पनि दिएको छ। पेज नम्बर पुरानोमा हो भने 2 र नयाँमा चाहिँ कतिमा छ एकताल हेर्न सक्छौ तिमीले। अब यो आधारभूत एकाइका चाहिँ यो 7 वटा परिमाणहरू छन् अथवा के एकाइहरू छन् 7 वटा। त्यसमध्ये एउटा छ लम्बाइ, अर्को पिण्ड, अर्को समय, अर्को तापक्रम, अर्को विद्युत धारा, अर्को प्रकाशको चम्किलोपना र अर्को प्रकाशको मात्रा हो। यो 7 वटा भौतिक परिमाण यी आधारभूत भौतिक परिमाणहरू हुन्। र यी आधारभूत भौतिक परिमाणको आधारभूत एकाइहरू चाहिँ के छ त भन्दा एउटा मिटर छ अथवा लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, तापक्रमको केल्भिन, विद्युत धाराको एम्पियर, प्रकाशको चम्किलोपना नाप्नु पर्दा क्यान्डेला, यो एक अर्थ छुट्या चाहिँ क्यान्डला हैन क्यान्डेला, पदार्थको मात्रा भनेको चाहिँ मोल। यस्ता कुराहरू चाहिँ आधारभूत एकाइहरू भए र यिनीहरूलाई हामीले संकेतमा चाहिँ के प्रयोग गर्छौँ त भन्दा मिटरलाई एम, किलोग्रामलाई केजी, स्मल लेटर के, स्मल लेटर जी, केजी भनेर प्रयोग गर्छौँ। भनेदेखि सेकेन्डमा चाहिँ एस, यो सेकेन्डलाई हामीले संकेतमा स्मल एस, अनि केल्भिनलाई चाहिँ नि क्यापिटल के, एम्पियरलाई क्यापिटल एम, क्यान्डेलालाई क्यापिटल सी र डी, अनि मोललाई स्मल एमओएल भन्ने चाहिँ प्रयोग गर्छौँ। यो चाहिँ संकेतहरू भए। र आधारभूत एकाइहरू के रहेछन् भन्यो भने 7 वटा एकाइहरू रहेछन्। एउटा मिटर, अर्को किलोग्राम, अर्को सेकेन्ड, अर्को केल्भिन, अर्को एम्पियर, अर्को क्यान्डेला र अर्को चाहिँ मोल। यो 7 किसिमका आधारभूत एकाइहरू छन्। र यही 7 किसिमका आधारभूत एकाइहरूमा आधारित भएर अथवा यिनीहरूकै सहायता लिएर अन्य विभिन्न एकाइहरू बनेका छन् र ती एकाइहरूलाई चाहिँ हामी तत्जन्य एकाइ भन्छौँ। जस अन्तर्गत यहाँ तिमीहरूको तालिकामा दिएको छ पेज नम्बर 3 मा भौतिक परिमाणको रूपमा यहाँ क्षेत्रफल भन्ने छ। अब क्षेत्रफल भनेको चाहिँ लम्बाइ र चौडाइको गुणनफल हो। लम्बाइलाई हामी मिटरमा नाप्छौँ र अनि चौडाइलाई पनि मिटरमै नाप्छौँ र मिटरको गुणनफल भनेको चाहिँ मिटर स्क्वायर हुँदो रहेछ, वर्ग मिटर है। त्यसैलाई हामी
स्क्वायर मिटर पनि भन्छौँ अथवा वर्ग मिटर पनि भन्छौँ। त्यसैले यो चाहिँ तत्जन्य एकाइ हुँदो रहेछ। यहाँ मिटर र मिटर दुईटा एकाइहरू आधारभूत एकाइहरू मिलेका छन्। त्यसपछि के बनाएको छ? वर्ग मिटर बनेको छ। त्यसैले यसलाई तत्जन्य एकाइ भन्दा रहेछौँ। अनि क्षेत्रफललाई हामी भौतिक परिमाण अन्तर्गतको यो तत्जन्य भौतिक परिमाण भनेर लिन्छौँ। त्यस्तै आयतन छ। आयतन भने के हो त भन्दाखेरि यो पनि तत्जन्य भौतिक परिमाण हो। र तत्जन्य भौतिक परिमाण अन्तर्गत नाप्नु पर्दाखेरि हामी यो तत्जन्य एकाइ के प्रयोग गर्छौँ भन्दा घन मिटर। किन भन्दा आयतन निकाल्न लम्बाइ, चौडाइ र उचाइ तीनटा लम्बाइहरू यहाँनिर गुणन गर्नुपर्ने हुन्छ र तीनटा लम्बाइको एकाइलाई गुणन गर्दा घन मिटर भनेको एम क्युब भन्ने सङ्केत चाहिँ लिन सकिन्छ। भने अर्को परिमाण छ घनत्व। घनत्वलाई नाप्नु पर्यो भने के गर्ने भन्दा किलोग्राम प्रति घन मिटरमा नाप्ने रे। एउटा किलोग्राम हुँदो रहेछ र अर्को घन मिटर भनेको तीनटा मिटर र एउटा किलोग्राम मिलेर बल्ल घनत्वको एकाइ बन्द रहेछ। त्यसैले यसलाई हामीले तत्जन्य एकाइ भन्यौँ। यसलाई सङ्केतमा हामी किलोग्रामका मुनि घन मिटर भनेर लेख्छौँ। यो केजी प्रति घन मिटर है। यसलाई पढ्दाखेरि केजी प्रति घन मिटर भनेर पढ्छौँ है। यो सङ्केतलाई किलोग्राम प्रति घन मिटर भने यसरी यो तत्जन्य एकाइ हुँदो रहेछ भन्ने बुझ्न सक्छौँ। त्यस्तै वेग र गतिमा पनि अघि भने जस्तो दुईटा कुराहरू चाहिँदो रहेछ। एउटा मिटर चाहिँदो रहेछ किनभने लम्बाइ नाप्नुपर्ने अनि समय नाप्नुपर्ने। त्यसैले मिटर र सेकेन्ड मिलेर बनेको एउटा एकाइ हुँदो रहेछ मिटर प्रति सेकेन्ड। यो चाहिँ के को एकाइ रहेछ? वेग अथवा गतिको। अनि त्यसैले यसलाई हामी पनि तत्जन्य एकाइ भन्दा रहेछौँ। त्यस्तै प्रवेग। प्रवेग भन्ने अर्को एउटा तत्जन्य भौतिक परिमाण छ। यो तत्जन्य भौतिक परिमाणमा चाहिँ मिटर प्रति सेकेन्ड भन्ने चाहिँ एकाइ प्रयोग हुँदो रहेछ। यसलाई छोटकरीमा हामी m/s² भनेर लेख्छौँ र पढ्दाखेरि मिटर प्रति वर्ग सेकेन्ड भनेर पढ्छौँ। प्रति सेकेन्ड भन्ने पनि हुन्छ अथवा वर्ग सेकेन्ड भन्ने पनि हुन्छ है। यो मिटर प्रति सेकेन्ड, यो चाहिँ मिटर प्रति वर्ग सेकेन्ड। त्यसैले यसमा मिटर र सेकेन्ड दुईटा मिलेर बन्ने भएको भएर यसलाई हामीले तत्जन्य एकाइ भन्यौँ। पछि तिमीलाई सोध्न सक्छ यो बलको एकाइलाई किन तत्जन्य एकाइ भनिन्छ अथवा प्रवेगको एकाइलाई किन तत्जन्य एकाइ भनिन्छ भनेर सोध्न सक्छ। त्यसैले तिमीले उत्तर लेख्दा भन्नु पर्यो न्युटनमा विभिन्न आधारभूत एकाइहरू रहेका हुन्छन् अथवा आधारभूत एकाइ मिलेर न्युटन एकाइ बनेको हुन्छ। त्यसैले न्युटनलाई तत्जन्य एकाइ भनिन्छ भनेर भन्न सक्नुपर्छ। त्यस्तै प्रवेगको एकाइलाई किन तत्जन्य एकाइ भनिन्छ भनेर भन्न सक्छ। त्यसबेला तिमीले भन्नु पर्यो मिटर र सेकेन्ड मिलेर अथवा मिटर र वर्ग सेकेन्ड मिलेर प्रवेगको एकाइ बनेको हुन्छ। त्यसैले यो प्रवेगको एकाइलाई तत्जन्य एकाइ भनिन्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है। यो हामी किन पढिरहेको छौँ भन्दा त्यसरी बुझ्नु पर्यो। त्यस्तै बलको एकाइ चाहिँ के रहेछ भन्दा न्युटन रहेछ। अब न्युटन भने के हो त भन्दाखेरि यहाँभित्र के हुन्छ भने एउटा चाहिँ किलोग्राम हुन्छ, अर्को चाहिँ मिटर हुन्छ र अनि अर्को चाहिँ प्रति वर्ग सेकेन्ड हुन्छ। यहाँ चाहिँ किलोग्राम पनि हुन्छ अनि मिटर प्रति वर्ग सेकेन्ड पनि हुन्छ। त्यसैले न्युटनलाई हामीले के भन्यौँ? तत्जन्य एकाइ। यसमा यो हेर्दाखेरि एन एउटा मात्र देखिन्छ तर यो भित्र लुकेका चाहिँ तीनवटा एकाइहरू हुँदो रहेछ। एउटा मिटर हुँदो रहेछ, अर्को वर्ग सेकेन्ड हुँदो रहेछ र अर्को किलोग्राम पनि हुन्छ। अब यो कसरी पत्ता लगाउने त भन्ने कुरा तिमीहरूले चाहिँ यो बलको सूत्रबाट पत्ता लगाउन सक्छौ। बलको सूत्र के हो त भन्यो भने बल निकाल्नको लागि हामीले के लेख्छौँ? पिण्ड इन्टु प्रवेग भनेर लेख्छौँ। अब पिण्डको एकाइ किलोग्राम हो, त्यसरी मैले अघि भने किलोग्राम हुन्छ। अनि प्रवेगको एकाइ के हो? मिटर प्रति वर्ग सेकेन्ड हो। त्यसैले किलोग्राम इन्टु मिटर प्रति वर्ग सेकेन्ड भनेकै चाहिँ यो न्युटन रहेछ। त्यसैले न्युटन हेर्दाखेरि एउटा मात्र देखिए पनि यसमा यिनीहरूमा दुई तिनवटा देखियो हेर्दाखेरि, यसमा चाहिँ एउटा मात्र देखिन्छ तर देखिँदैमा नभएर के हुँदो रहेछ यहाँ भित्र चाहिँ छुट्टै अन्य कुराहरू पनि मिसिएका हुँदो रहेछन् र त्यसलाई सङ्केतमा चाहिँ हामीले न्युटनलाई एन लेख्दा रहेछौँ। वास्तवमा यसमा चाहिँ के हुँदो रहेछ? किलोग्राम पनि हुँदो रहेछ अनि मिटर पनि हुँदो रहेछ र सेकेन्ड पनि हुँदो रहेछ। त्यस्तै अर्को छ कार्यशक्ति। यो दुईटैको एकाइ भनेको चाहिँ जुल हो र यो जुल एकाइमा पनि अन्य विभिन्न आधारभूत एकाइहरू मिसिएका हुन्छन्। त्यसैले यसलाई हामी यो जुल भन्नेलाई सङ्केतमा जे लेखे पनि यसभित्र पनि बलको एकाइ र अनि प्रवेगको एकाइ सबै मिसिएको हुन्छ। त्यसैले यो जुललाई हामी
तत्जन्य एकाइ भन्छौँ। र यस्तै गरी अर्को छ सामर्थ्य, अर्को छ चाप। योभन्दा अन्य धेरै हजारौँ एकाइहरू छन्। ती हजारौँ एकाइहरूका एकाइहरू चाहिँ तत्जन्य एकाइहरू हुन्छन्। त्यसमध्ये अब हामीले यहाँ बुकमा पढ्नुपर्ने एकाइहरूलाई मात्रै यहाँ समावेश गरेको छ, जसमा चाहिँ पास्कल, वाट, जुल, न्युटन, मिटर प्रति सेकेन्ड, मिटर प्रति सेकेन्ड, किलोग्राम प्रति घनमिटर र वर्गमिटर। यिनीहरू सबै चाहिँ तत्जन्य एकाइहरू हुन्। किन भन्दा यसमा 2 वा 2 भन्दा बढी आधारभूत एकाइहरू मिसिएको छ अथवा मिलेको छ भन्न सकिन्छ। यति कुरा क्लियर भयो त तिमीहरूलाई? यी एकाइहरूलाई किन तत्जन्य एकाइ भनिँदो रहेछ र अघिको यी एकाइहरूलाई चाहिँ किन आधारभूत एकाइ भनिँदो रहेछ भन्ने कुरा त बुझ्यो होला है। अब त्यसै हामी अब अलि अगाडि बढौँ। अर्को चाहिँ पिण्डको नाप भन्ने बारेमा जानकारी लिनुपर्ने छ। पिण्ड भनेको चाहिँ वस्तुमा रहेको कुल परिमाण हो भन्ने कुरा हामीले बुझिसकेका छौँ हैन। पिण्डलाई चाहिँ हामी वस्तुमा रहेको कुल परिमाण भनेर बुझ्न सक्छौँ भने यसलाई नाप्नको लागि प्रयोग गरिने यन्त्र भनेको चाहिँ भौतिक तराजु रहेछ, फिजिकल ब्यालेन्स, जसलाई बिम ब्यालेन्स पनि भनिन्छ। यो भनेको चाहिँ डन्डी भएको जुन तराजुहरू हुन्छ नि, त्यस्तो तराजुलाई हामी फिजिकल ब्यालेन्स भन्छौँ। र यो फिजिकल ब्यालेन्सले नापिने कुरा चाहिँ पिण्ड रहेछ। र अर्को चाहिँ स्प्रिङ ब्यालेन्स पनि हामी प्रयोग गर्छौँ। जस्तो कि हाम्रो तौल नाप्नु पर्यो भने हामी एउटा घडी जस्तो यन्त्रमा चढ्छौँ हैन, हो त्यो चढिने जुन यन्त्र हो त्यो चाहिँ नि स्प्रिङ ब्यालेन्स हो। र अनि पसलेले जुन अब दुईटातिर एकातिर ढक राखेर अनि अर्कोतिर चाहिँ सामान राखेर जोख्ने जुन तराजु हो त्यसलाई नै हामी भौतिक तराजु भनेर बुझ्छौँ है। यो भौतिक तराजु भनेको चाहिँ त्यस्तो तराजु हो जुन तराजुले चाहिँ के नाप्दो रहेछ? पिण्डलाई नाप्दो रहेछ है त। अनि पिण्डको प्रमाणिक एकाइ चाहिँ किलोग्राम हो। यो कुरा हामीले पटक पटक जानिसकेका छौँ, सिकिसकेका छौँ। अनि यिनीहरूलाई चाहिँ हामीले कम पिण्ड भएको वस्तुहरू नाप्नु पर्यो भने भन्नाले जस्तो कि अब सुन नाप्नु पर्यो अथवा औषधि नाप्नु पर्यो हैन, थोरै भए नि पुग्ने कुराहरू हो, त्यस्तो नाप्नलाई चाहिँ हामी यो ग्राम अथवा मिलिग्राम भनेर पनि प्रयोग गर्छौँ है। 10 ग्राम भयो भने चाहिँ 1 तोला भनेर भन्छ। त्यसैले 10 ग्राम भनेको चाहिँ यो कम पिण्ड नाप्ने अथवा सुनको चाहिँ हामीले तोला भन्छौँ नि, त्यो तोला भनेको 10 ग्राम हुन्छ क्या त्यसमा। त्यस्तै अर्को चाहिँ मिलिग्राम भनेको अब औषधिहरूमा चाहिँ मिलिग्रामहरू हुन्छ। जस्तो कि अब 200 मिलिग्राम, 400 मिलिग्रामको चाहिँ औषधि हुन्छ। हामीले औषधि खानु पर्दाखेरि चाहिँ कति मिलिग्राम खाने भन्ने कुरा हुन्छ र त्यो चाहिँ हाम्रो तौल अनुसार, धेरै तौल छ भने धेरै खाने अथवा उमेर अनुसार, धेरै उमेर छ भने धेरै खाने र थोरै उमेर छ भने थोरै खाने भन्ने हुन्छ। त्यसैले यो मिलिग्राम भने थोरै पिण्डको एकाइ रहेछ भने ग्राम भनेको पनि किलोग्रामको सानो एकाइ रहेछ। ठुला वस्तुलाई भने फेरि हामीले क्विन्टलमा पनि नाप्न सक्छौँ। जस्तो कि अब चामल नाप्नु पर्यो भने मिलिग्राममा नापेर भएन, अनि ग्राममा नापेर पनि भएन। चामल त अब धेरै चाहियो, त्यसैले त्यसलाई चाहिँ हामीले क्विन्टल एकाइमा नाप्छौँ। अथवा धानहरू त्यस्तै चामलहरू वा तरकारीहरू नाप्नु पर्यो भने चाहिँ हामीले टनमा पनि नाप्छौँ। क्विन्टलमा चाहिँ 100 केजी हुन्छ। 1 केजी के अरे 1 क्विन्टल बराबर चाहिँ 100 केजी हुन्छ भने टनमा चाहिँ 1000 केजी हुन्छ। 1 टन भन्यो भने त्यसमा 1000 केजी हुन्छ, किलोग्राम हुन्छ है। र 1 क्विन्टल भन्यो भने त्यसमा चाहिँ 100 किलोग्राम हुन्छ है त। यसरी ठुलो एकाइलाई हामी टन भन्छौँ भने त्योभन्दा सानो एकाइलाई क्विन्टल, र त्योभन्दा सानो एकाइलाई किलोग्राम भन्छ भने योभन्दा सानो एकाइलाई ग्राम, र योभन्दा पनि सानो एकाइलाई चाहिँ मिलिग्राम भन्छौँ। अनि यसरी एकाइहरू ठुला र साना पनि हुन्छन्, तर त्यसको स्ट्यान्डर्ड एकाइ अथवा प्रामाणिक एकाइ भनेर चाहिँ एउटा मात्रै हुन्छ, त्यो हो किलोग्राम है। पिण्डको प्रामाणिक एकाइ कुन हो? अथवा एसआई एकाइ पनि भन्छ यसलाई, कहिलेकाहीँ एसआई युनिट पनि भन्छ यसलाई। त्यसैले यो एसआई एकाइ पिण्डको कुन हो भन्यो भने चाहिँ हामीले किलोग्राम भनेर भन्नु पर्यो। त्योभन्दा सानो एकाइ ग्राम, र अनि त्योभन्दा पनि सानो मिलिग्राम, र ठुलो एकाइ क्विन्टल, अनि त्योभन्दा पनि ठुलो एकाइ चाहिँ टन। हुन त अब अन्य एकाइहरू पनि हुन्छन्, तर त्यसमध्ये अहिले हामीले जान्नुपर्ने यति कुरा छ। अब योभन्दा अगाडि बढौँ हामी। त्यसो भए कति पिण्डलाई चाहिँ हामीले 1 किलोग्राम भन्ने त? 1 किलोग्राम त भन्यो हामीले हैन, स्ट्यान्डर्ड एकाइ, प्रमाणित एकाइ भनेर। त्यसो त्यो कति किलोग्राम हो त भन्दाखेरि
संसारका सबै देशमा नापिने जुन किलोग्रामको परिमाण हुन्छ त्यो परिमाण चाहिँ बराबर हुन्छ भने हामीले अगाडि पनि कुरा गरेका छौँ हैन। यसका लागि चाहिँ के छ रे भन्दा यो फ्रान्स भन्ने देशमा अन्तर्राष्ट्रिय नापतोल विभाग भन्ने एउटा विभाग छ। नेपालमा पनि छ। नेपालमा चाहिँ नि नेपालको नापतोल विभाग छ। अनि विश्वमा रहेको एउटा अन्तर्राष्ट्रिय नापतोल विभाग भन्ने यो चाहिँ कहाँ छ रे? फ्रान्सको पेरिसमा छ रे। यो फ्रान्स भन्ने देशको पेरिस भन्ने राज्यमा चाहिँ रहेको छ। यो राज्यमा राखेका यो सबै नापतोल विभाग के नापतोलका सामग्रीहरू अथवा हामीले किलोग्राम भन्ने कुरा अनि समयको 1 सेकेन्ड भन्ने कुरा अनि त्यसै गरी लम्बाइको 1 मिटर भन्ने कुरा यो सबै चाहिँ फ्रान्सको पेरिसमा नै अथवा यो नापतोल विभागमा नै राखिएको छ र सबैले त्यहीबाट नापेर आफ्नो आफ्नो देशमा लगेका हुन्छन्। अब यो किलोग्राम भन्ने पनि केले बनाएको हुन्छ रे भन्दा प्लाटिनियम र इरिडियम भन्ने धातु हुन्छ। यो फलाम र तामा भने जस्तै प्लाटिनियम र इरिडियम भन्ने धातु र यो धातुबाट बनाएको एउटा ढक हुन्छ जुन ढक चाहिँ निश्चित परिमाणमा राखिएको हुन्छ। हो त्यो परिमाण त्यो भन्दा त्यो ढकमा जति परिमाण छ त्यो परिमाण नै 1 किलोग्राम हो। बुझ्यो त? यो ढकमा जति क्वान्टिटी छ कहाँ राखेको? अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको। कुन देशमा छ? फ्रान्समा छ। कुन सहरमा छ? पेरिस भन्ने सहरमा छ। हो त्यो ठाउँमा राखेको यो प्लाटिनियम र इरिडियम धातुले बनेको हुन्छ र त्यो एउटा यस्तो ढक हुन्छ जुन ढकको निश्चित उचाइ अथवा गोलाइ हुन्छ र त्यो ढकमा रहेको जति कुल परिमाण छ त्यो कुल परिमाणलाई नै हामी 1 किलोग्राम भनेर भन्छौँ। र यो संसारभरि यही ढकलाई नापेर विश्वभरि जम्मै जनाले त्यही ढकलाई नापेर संसारका अरू देशहरूले 1 किलोग्राम ढक बनाएका हुन्छन् र हाम्रो देशमा पनि त्यहीबाट नापेर ल्याएको 1 किलोग्राम ढक हाम्रो नापतोल विभागमा छ। हाम्रो देशको नापतोल विभागमा र त्यही नापतोल विभागको ढकबाट नापेर सबै व्यापारीहरूले पसलेहरूले चाहिँ आफ्नो पसलमा राखेका हुन्छन्। त्यसैले जुनसुकै ठाउँमा 1 किलोग्राम नापेको कुरा अर्को ठाउँमा पनि बराबर नै हुन्छ। यसरी एकरूपता कायम गर्नको लागि तौललाई अथवा पिण्डलाई नाप्नको लागि फ्रान्सको पेरिसमा रहेको अन्तर्राष्ट्रिय नापतोल विभागमा जुन ढक छ त्यो ढकमा रहेको परिमाणलाई नै हामी के भन्छौँ? 1 किलोग्राम पिण्ड भन्छौँ। तिमीलाई सोध्छ क्वेसन यसबाट 1 किलोग्राम पिण्ड भनेको कति हो भनेर सोध्छ। अब तिमीले भन्नु पर्यो फ्रान्सको पेरिस स्थित अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनियम इरिडियम धातुबाट बनेको ढकमा रहेको कुल परिमाण नै 1 किलोग्राम पिण्ड हो भनेर भन्नु पर्यो। बुझिन्छ? सकिन्छ लेख्न? यो भयो 1 किलोग्राम पिण्ड। अब यो एकाइहरूलाई चाहिँ हामीले यसरी यो पिण्ड भयो भने अब यो तौल भनेको चाहिँ फेरि अलिकति फरक कुरा हो। हामीलाई चाहिँ पिण्ड र तौल उस्तै उस्तै लाग्छ होला तर यी दुईटा कुरा फरक हुन्। जस्तो कि पिण्ड भनेको चाहिँ वस्तुमा रहेको कुल परिमाण हो भने अब तौल भनेको चाहिँ वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तौल हो। त्यसैले मैले अघि नै भनेको थिएँ बल भन्नु र तौल भन्नु एउटै कुरा हो भनेर है। पृथ्वीले आफ्नो केन्द्रतिर निश्चित बल लगाएर तानिराखेको हुन्छ र त्यो तान्ने बल जुन हुन्छ त्यो बल नै के हो त? त्यो वस्तुको तौल हो। भन्नुको अर्थ मानौ हामीसँग m पिण्ड छ र गुरुत्व प्रवेग भन्ने एउटा प्रवेग छ भन्नाले हामीले माथितिर फालेको वस्तु चाहिँ जहिले पनि तलतिर झर्छ र तलतिर झर्ने जुन प्रवेग हो त्यो प्रवेग चाहिँ g हो रे। भन्नुको अर्थ यसको मान चाहिँ सबै ठाउँमा बराबर हुँदैन। पृथ्वीको केन्द्रमा चाहिँ अलि बढी र केन्द्रबाट जति माथितिर परतिर गयो त्यति त्यति कम कम हुँदै जान्छ प्रवेग। त्यसैले गुरुत्व प्रवेगको आधारमा तौल चाहिँ फरक फरक हुन्छ। अथवा भनौँ तिमीले सुने होला पृथ्वीमा नापेको तौल चन्द्रमामा चाहिँ थोरै हुन्छ भन्ने सुने होला है। हो यो चाहिँ केले गर्दाखेरि भयो भन्दा यो गुरुत्व प्रवेगले गर्दा पिण्ड चाहिँ जहाँ पनि बराबर हुन्छ। चन्द्रमामा 1 किलोग्राम पिण्ड भयो भने पनि पृथ्वीमा 1 किलोग्राम पिण्ड नै हुन्छ। तर चन्द्रमामा चाहिँ 40 न्युटन भयो भने 40 न्युटनको तौल भयो भने चाहिँ पृथ्वीमा चाहिँ त्यो जम्मा जम्मी 10 न्युटनको मात्रै हुन्छ। भन्नाले पृथ्वीमा नापेको वस्तु चन्द्रमामा गएपछि त्यो चाहिँ 1 का मुनि 4 गुणाले कम हुन्छ।
किन भन्दा त्यहाँको गुरुत्व प्रवेग चाहिँ थोरै छ। यसरी हामीले यो तौल र पिण्डलाई चिन्न सक्छौं अथवा बुझ्न सक्छौं। त्यसैले तौललाई नाप्नको लागि न्युटन भन्ने एकाइ प्रयोग गर्छौं र पिण्डलाई नाप्नको लागि चाहिँ किलोग्राम भन्ने एकाइ प्रयोग गर्छौं। अब समयको नापको कुरा गर्ने हो भने समयलाई चाहिँ हामीले सेकेन्ड भन्ने स्ट्यान्डर्ड एकाइमा चाहिँ प्रयोग गर्छौं। समय सकिन्ला है, अब यो लास्ट हो। समयलाई हामीले नाप्नको लागि चाहिँ हामी स्ट्यान्डर्ड अथवा प्रमाणिक एकाइ चाहिँ नि एसआई युनिट सेकेन्ड प्रयोग गर्छौं। अब योभन्दा ठुलो एकाइ भनेको मिनेट हुन सक्छ, योभन्दा ठुलो एकाइ भनेको घण्टा हुन सक्छ, योभन्दा ठुलो एकाइ दिन हुन सक्छ र दिनभन्दा ठुलो एकाइ हप्ता हुन सक्छ, हप्ताभन्दा ठुलो एकाइ चाहिँ महिना हुन सक्छ, महिनाभन्दा ठुलो एकाइ वर्ष हुन सक्छ। यसरी एकाइहरू ठुला ठुला हुन सक्छन्। अनि सेकेन्ड भन्दा सानो एकाइ भनेको चाहिँ मिली सेकेन्ड, माइक्रो सेकेन्ड भन्ने चाहिँ हुन्छ है फेरि। तर स्ट्यान्डर्ड एकाइ समयको के हो भन्यो भने त्यसलाई हामीले सेकेन्ड भनेर बुझ्नु पर्यो। अब एक दिनमा कति समय कति सेकेन्ड हुन्छ भन्यो भने चाहिँ एक दिनमा 86,400 सेकेन्ड हुन्छ भन्ने पनि थाहा पाइराख्नु पर्यो। अनि एक मिनेटमा चाहिँ कति सेकेन्ड हुन्छ भन्यो भने एक मिनेटमा चाहिँ एक मिनेटमा चाहिँ 60 सेकेन्ड हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है। यो सबै हामीले थाहा पाइरहेको कुरा हो। यो एउटा चाहिँ थाहा थिएन भने कण्ठ पारिराख्ने। अब एक दिनमा 86,400 सेकेन्ड हुन्छ भनेर। ल आजलाई हामीले पढ्नुपर्ने कुरा यति नै हुन्। अब यसमा केही कन्फ्युजन छ भने तिमीले सोध्न सक्छौ, होइन भने आजको लागि